नमस्ते, बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने सिलसिलामा आज चाहिँ म तपाईहरुलाई जुन युरोपको वर्किङ भिजाको रियालिटीको बारेमा जानकारी दिन उपस्थित भएको छु। मैले अघि पनि अघिल्लो एउटा भिडियो बनाएको थिएँ वास्तविकता वर्किङ भिजाको बारेमा रहेर, र आजको भिडियोमा चाहिँ म विशेष गरेर पोर्चुगलमा जो वर्किङ भिजामा आउन चाहनुहुन्छ, आउनु भएको छ, जानु भएको छ, पोर्चुगल गएर काम गर्नु भएको छ। म आफैले कति जनाहरुलाई भेटेको छु, देखेको छु पोर्चुगल जाँदाखेरि, रहँदाखेरि जुन त्यहाँ रहेर काम गर्नेहरुको पीडा, जुन वर्किङको लागि लाखौं खर्च गरेर आउनु भएको छ, त्यहाँ पोर्चुगल छिरिसकेपछि टेकिसकेपछिको बाधा व्यवधानहरु के कस्ता आए र तपाईलाई चाहिँ त्यो बारेमा चाहिँ म सुसूचित गर्न चाहन्छु। तपाई नेपालदेखि अप्लाई गर्न चाहनुहुन्छ अथवा अरु कुनै पनि देशबाट तपाई पोर्चुगलको वर्किङको निम्ति मेन पावरदेखि एजेन्टलाई चाहिँ लाखौं पैसा दिएर तपाई अप्लाई गर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ विशेष गरेर तपाईले ध्यान दिनु होला अप्लाई गर्नुभन्दा पहिला, र तपाईले मेन्टालिटी बनाउनु होला गइसकेपछि यस्ता कुराहरु चाहिँ मैले फेस गर्नुपर्छ र यस्ता कुरा फेस गर्नलाई चाहिँ म प्रिपेयर हुनुपर्छ भनेर तपाईले मेन्टालिटी बनाएर मात्र छिर्नु होला। नत्र भने तपाईलाई वर्किङ भिजा बाहेक अरु भिजाहरु चाहिँ बेटर अपर्चुनिटी हुन सक्छ। म त्यो बारेमा बताउँछु। तपाई जुन वर्किङ भिजाको निम्ति खर्च गर्नुहुन्छ 12, 14, 15, 18, 20 लाखसम्म पनि खर्च गरेको म आफैले देखेको छु मानिसहरु। उनीहरुले चाहिँ कहिले उठाउँछन् ती पैसाहरु, र जुन तपाईलाई ठगिएको हुन्छ, जुन तपाईलाई एक प्रकारको भिजा भनेर लगिन्छ र अर्को प्रकारको भिजा चाहिँ तपाईलाई उपलब्ध गराइएको हुन्छ, ती कस्ता कुराहरु चाहिँ तपाईलाई चाहिँ अहिले नेपालमा रहेर हेर्दै हुनुहुन्छ अथवा जुनसुकै देशमा रहेर हेर्दै हुनुहुन्छ, तपाईलाई चाहिँ मनमा लागिरा हुन्छ म युरोप छिर्न पाए, म पोर्चुगल मात्र छिर्न पाए हुन्छ भन्ने जस्तो, र छिरिसकेपछि तपाईले थाहा पाउनुहुन्छ के कस्ताहरु बाधा व्यवधान छन्। सर्वप्रथम म तपाईलाई सजेस्ट गर्छु जो कुन भिजामा चाहिँ तपाईले युरोप जाँदाखेरि बेटर हुन्छ भन्ने। तपाई आज स्टुडेन्ट हुनुहुन्छ भने सबैभन्दा बेटर भनेको आज स्टुडेन्ट भिजामा चाहिँ तपाई युरोप छिर्दाखेरि सबैभन्दा बेटर हुन्छ। युरोपमा चाहिँ स्टुडेन्ट भिजामा जुन नर्वे, डेनमार्क, जर्मनी, फ्रान्स लगायतका देशहरु, जुन विशेष गरी चाहिँ फिनल्यान्ड जस्ता देशहरु, स्विडेन जस्ता देशहरुमा तपाई आज स्टुडेन्ट भिजामा छिर्नु भयो भने स्टुडेन्ट भिजामा छिरिसकेपछि तपाईले आफूले डिग्री पनि लिनुहुन्छ, कलेजको फी पनि तिर्नुहुन्छ, राम्रो पार्ट टाइम जब पनि पाइन्छ। इभन तपाईलाई एउटा कुरा म बताइदिन्छु, जर्मनीमा जुन पार्ट टाइम काम गरिन्छ त्यो पार्ट टाइम काम गरेको चाहिँ पोर्चुगलमा 2 महिना फुल टाइम काम गर्दाखेरि त्यो भन्दा बढी पैसा चाहिँ जर्मनीमा कमाइन्छ। लिभिङ एक्सपेन्सेस हाई छ जर्मनीमा इन कम्पेयर टु पोर्चुगल, तर तपाईले चाहिँ जुन कमाउने सवालमा चाहिँ तपाईको जुन मिनिमम वेजेसको कुरा भयो, तपाईलाई जुन घण्टामा प्रोवाइड गरिन्छ पैसाहरु, जुन घण्टामा प्रोवाइड गर्ने पैसाहरुको कुरा भयो, ती कुराहरु चाहिँ आकाश पातालका फरक छन्। जुन हाई लेभलको युरोपियन कन्ट्रीज भित्र पर्छ जर्मनी भने, जुन मिडल लोअर इन्कम कन्ट्री भित्र पर्छ पोर्चुगल। तपाई यदि स्टुडेन्ट भिजामा अप्लाई गर्न सक्नुहुन्छ, तपाईले पढ्नु भएको छ, उड्नु भएको छ भने विशेष गरी स्टुडेन्ट भिजा खोज्नु होला। र दोस्रो अप्सन्स पाउँछ तपाई थोरै पैसामा नै जुन अलिकति मिड ठिकठाकको पैसामा तपाई भिजिट भिजामा युरोप गएर, जुन अब तपाईलाई म सजेस्ट गर्दिन तपाई सेटल हुनुहोस् भनेर, तपाईको अलिकति लङ टर्म छुट्टै प्लान छ भने जुन भिजिट भिजामा गएर पोर्चुगल गएर कार्डको प्रोसेसहरु गर्ने र वर्किङ भिजामा त्यो चीजलाई चाहिँ जुन पेपरहरुको प्रोसेस गरेर वर्किङतिर लैजानको निम्ति जुन अलिकति धेरै नै सजिलो छ जो इन कम्पेयर टु पोर्चुगल अदर कन्ट्रीजको तुलनामा चाहिँ त्यो चीज गर्नु होला। र तपाई वर्किङमा गर्दै हुनुहुन्छ भने म अलिकति रियालिटी अब म वर्किङतिर जान्छु। वर्किङमा जाँदाखेरि के कस्ताहरु तपाईले फेस गर्नुपर्छ, के कसरी हुन्छ भनेर जुन तपाईलाई पहिलो कुरादेखि नै झुक्काइएको हुन्छ एजेन्टहरुबाट तपाईलाई रेसिडेन्सी भिजा भनेर, जुन चाहिँ पोर्चुगलले रेसिडेन्सी भिजा केही वर्ष पहिला दिन्थ्यो र केही वर्षदेखि रोकिरहेको छ, र तपाईलाई दिने अहिले भनेको सिजनल वर्किङ भिजा हो। सिजनल वर्किङ भिजा 6 महिनाको हुन्छ, र सिजनल वर्किङ भिजामा गइसकेपछि पोर्चुगल गइसकेपछि तपाईले 12 महिना गभर्नमेन्टलाई चाहिँ ट्याक्स तिर्नुपर्छ। 12 महिना तपाईले काम गर्ने भन्ने देखाइसकेपछि 12 महिना तपाईले चाहिँ ट्याक्स तिर्नुहुन्छ, र गभर्नमेन्टको आर्टिकल अनुसार तपाईले कागजको लागि अप्लाई गर्नुहुन्छ। जुन कुरा चाहिँ तपाईलाई चाहिँ जुन भिजिट भिजामा जानु भयो र आर्टिकल 88 भन्ने हुन्छ पोर्चुगलमा, आर्टिकल 88 बाट चाहिँ तपाईले जुन कागजको प्रक्रियाको लागि अप्लाई गर्नुहुन्छ त्यो भन्दा पनि निकै कठिन छ तपाई सिजनल वर्किङ भिजामा जानुहुन्छ भने पोर्चुगल।
र अर्को भनेको तपाईँ जानासाथ रेसिडेन्सी कार्ड बन्दैन। सिजनल वर्करमा गइसकेपछि केही वर्ष कुरेर रेसिडेन्सी कार्ड तपाईँले लिएर अनि फेरि तपाईँको आइआरएसहरू हुन्छ, ती कुराहरूलाई चाहिँ मिट गरेर अनि बल्ल फ्यामिली रियुनियन अन्तर्गत चाहिँ तपाईँले आफ्नो परिवारका मेम्बरहरूलाई बोलाउन सक्ने अवस्था हो। त्यो चिज भनेको निकै नै कठिन र तपाईँले निकै अन्डरहरू खानुपर्छ। र दोस्रो कुरो भनेको नेपालदेखि चाहिँ जुन वर्किङ भिजामा चाहिँ पोर्चुगल लान्छ ती सबै पोर्चुगिज कम्पनी नभइकन नेपाली कम्पनीहरू हुन्। नेपाली नै ठगहरू, धेरैजना ठगहरू सल्बलाइरहेका हुन्छन् पोर्चुगलमा चाहिँ। विशेष गरी अलिकति बाठो बनाउँदाहरूले चाहिँ पोर्चुगिज नै केही अब चिने जानेको भाषाहरू बोल्न सक्ने र पोर्चुगिज नै अलिकति जुन पैसा लिएर कारोबार गरेर लयरहरूलाई खरिद गरेर उनीहरूले त्यसै पेपर बनाएर चाहिँ केही पर्सेन्ट हिस्सा लिएर चाहिँ तपाईँलाई चाहिँ कुनै एउटा सानो प्लटहरू, खेतीका प्लटहरू लिएर ओरेर त्यसरी चाहिँ ती ठाउँमा चाहिँ वर्करहरू चाहिँ फुलफिल गर्नको निम्ति भनेर उनीहरूले चाहिँ पेपर बनाएर ओरेर त्यसरी चाहिँ तपाईँलाई चाहिँ वर्किङ भिजा छ है भनेर वर्क कन्ट्र्याक्ट दिनको निम्ति, वर्क पर्मिट दिनको निम्ति वर्क अफरहरू गरिरहेका हुन्छन्। र जुन धेरै कुराहरू चाहिँ तपाईँ पोर्चुगिज कम्पनीहरूको तुलनामा चाहिँ नेप्लिज कम्पनीहरूबाट गुमाउनुहुन्छ, तपाईँले चाहिँ पाउनुहुन्न। जस्तो पोर्चुगिज कम्पनीले जति घन्टाको पे गर्छ नेपाली कम्पनीहरूले त्यति गर्दैनन्। दोस्रो कुरो तपाईँलाई पोर्चुगिज कम्पनीको रुल्स अनुसार चाहिँ महिनामा 22 दिन काम गर्नुपर्छ, जुन चाहिँ शनिबार आइतबार तपाईँलाई छुट्टी दिएको हुन्छ। र इफ तपाईँले शनिबार काम गर्नुभयो भने तपाईँले डबल पेमेन्ट पाउनुहुन्छ। ती चिजहरू नेपाली कम्पनीमा हुँदैनन्। र के लेखिएको हुन्छ तपाईँलाई नेपाली कम्पनीहरूले भन्दाखेरि जुन तपाईँले एग्रिकल्चरमा काम गर्दा खाना बस्न फ्री गर्नुपर्ने हुन्छ र नेपाली कम्पनीहरूले त्यो पेपरमा लेखेका हुन्छन् र तपाईँ गइसकेपछि खाएको पनि पे गर्नुपर्छ र बसेको पनि पे गर्नुपर्छ। अझ बस्नेको त कुरै नगर्नुहोस्, बस्नेको त मैले आफैले पनि कति साथीहरूबाट एक्सपिरियन्सहरू सुनेको छु। एउटै कोठामा 28 जना, 30 जना, 32 जना एउटा हल कोठामा राखेर सुताउने हो नि त्यसमा पनि तपाईँले चाहिँ भाडा तिर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँलाई चाहिँ राखिन्छ। र तपाईँले कति तिर्नुहुन्छ नेपालदेखि पोर्चुगलसम्म जानको निम्ति भन्दा 12, 14, 18, 20 लाख तिर्नुहुन्छ। अब म एकचोटि मिनिमम वेजेसको कुरा गर्छु। तपाईँले जम्मा पोर्चुगलमा पाउने भनेको 635 रुपियाँ, 635 युरो हो मिनिमम वेजेस। तपाईँले 22 दिन काम गर्नुभयो, दिनको 8 घन्टाको दरले शनिबार आइतबार बाहेक काम गर्नुभयो भने 635 युरो कमाउनुहुन्छ। जुन 635 युरो भनेको अत्यन्तै न्यूनतम पैसा हो। 635 युरोबाट तपाईँले चाहिँ जुन हिसाबले कमाउनुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँले कहिले पनि तपाईँले जाँदा लगाएको लगानी खर्चहरू उठाउन सक्नुहुन्न। र अर्को कुरा नेपाली कम्पनीहरूले के फ्रड गरिरहेका हुन्छन् भन्दा यो कुरा ध्यान दिनु होला। कम्पनी सानो हुन्छ, सानो कम्पनी हुन्छ, हायर गर्ने अब इम्प्लोइहरू, कामदारहरू यसै पनि पोर्चुगलमा थुप्रै 50,000देखि 60,000को आसपासमा नेपाली कम्युनिटीहरू पुगिसक्यो। त्योभन्दा बाहेक पोर्चुगलमा चाहिँ इमिग्रेन्टहरूको निम्ति सजिलो भएको कारणले गर्दाखेरि संसारको थुप्रै देशबाट इलिगल इमिग्रेन्टहरू बसिरहेका छन् पोर्चुगलमा। जुन ब्राजिलबाट भाषा मिल्ने भएको कारणले गर्दाखेरि ब्राजिलबाट मात्र 6 लाखभन्दा बढी चाहिँ पोर्चुगलमा चाहिँ इमिग्रेन्टहरू रहेका छन्। त्यसपछि अफ्रिकन कन्ट्रीहरू, सान्तमे, केप भ्रेद, अङ्गोला जस्ता देशहरू, मोरक्को जस्ता देशहरूबाट पनि लाखौँजना मानिसहरू चाहिँ पोर्चुगल रहेका छन्। उनीहरूलाई भाषाको फाइदा छ। त्यो कारणले गर्दाखेरि जुन कम्प्यारिटिभली खेती र जुन नेपालीहरूले काम गर्ने रेस्टुरेन्ट लाइनभन्दा बाहिरको कामहरूमा चाहिँ विशेष गरी ती मानिसहरूको चाहिँ दखलता हुन्छ। किन भन्दा उनीहरूलाई भाषाको सहजता छ। नेपालीहरूलाई चाहिँ भाषा फरक रहेको कारणले गर्दाखेरि भाषा सिक्न नै लामो समय लाग्ने भएको कारणले गर्दाखेरि राम्रो प्रकारको जबहरू भेट्न नै मुस्किल छ। त्यो सँगसँगै कोभिडको कारणले गर्दा, अहिले भिडियो बनाउँदा कोभिडको कारणले गर्दाखेरि यसै पनि जब मार्केटहरू खुम्चिएको छ। यसै पनि जुन युरोपको जब मार्केटहरूको तुलनामा, जुन अरू देशहरूको तुलनामा पोर्चुगलको जब मार्केट साँघुरो छ पहिलादेखि नै। त्यसमा पनि इमिग्रेन्टहरू छन्। इमिग्रेन्टहरू यी मैले अघि भनेको देशहरू बाहेक नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान जस्ता देशहरूबाट त झन् बढी, फिलिपिन्स, इन्डोनेसिया, थाइल्यान्डहरूदेखि झन् बढी इमिग्रेन्टहरू रहेका छन्। त्यो कारणले गर्दाखेरि पपुलेसन डेन्सिटी एकदमै हाई छ। तपाईँले एग्रिकल्चरमा जान्छु, एग्रिकल्चरमा छोडिसकेपछि लिजबन लगायतका मेजर सिटीहरूमा बसेर म अरू काम गर्छु नि त, होटलको काम गर्छु, किचन हेल्पर गर्छु, किचन रेस्टुरेन्टको काम गर्छु भन्नुहुन्छ भने पनि त्यो अवस्था पोसिबिलिटिज नै छैन। यदि तपाईँ स्किल वर्कर हुनुहुन्छ, तपाईँसँग चाहिँ त्यो फिल्डको हाई स्किल छ, तपाईँले छ भने
त्यो चिजहरू गर्न सक्नुहुन्छ। तर एउटा नराम्रो संस्कृति पोर्चुगलमा के मौलाइरहेको छ भन्दाखेरि जुन रिफरेन्सको भरमा चल्ने, तपाईँ आफू स्किल्ड हुनुहुन्छ तैपनि तपाईँले चिनजानेको कोही छैन भने तपाईँले काम भेट्नै सक्नुहुन्न। यदि तपाईँ अलिकति स्मार्ट हुनुहुन्छ, अनलाइन लिङ्क्डइन जस्ता साइटहरूमा चाहिँ जुन राम्रो सिभी बनाएर फरवार्ड गरेर तपाईँ काम खोज्नुहुन्छ भने त्यसमा पोसिबिलिटिज हुनसक्छ तपाईँले इन्टरभ्यूहरू फेस गरेर। तर जुन रिफरेन्स खोजिरहेका हुन्छन्, मैले चिनेको मान्छे, मेरो आफन्त, मैले देखेको मान्छे, मेरो भाइ, मेरो बहिनी, मेरो साथी भनेर जुन हिसाबले चाहिँ हायर गरिन्छ, त्यो एकदम नराम्रो संस्कृति चाहिँ मौलाइरहेको छ पोर्चुगलमा। ती त्यसरी नै चाहिँ इम्प्लोइहरू चाहिँ फुलफिल भइरहेका हुन्छन्। र अघि मैले बताउँदै थिएँ सिजनल वर्कर भिजामा ल्याइसकेपछि सानो प्लटमा चाहिँ उनीहरूलाई 4 जना 5 जना मान्छे चाहिरहेको हुन्छ। तर एजेन्टहरूले चाहिँ लाखौँ लाख पैसा, करोडौँ करोड पैसा उठाउनुको निम्ति चाहिँ हामीलाई चाहिँ 20 जना 30 जना 40 जना 50 जना चाहिन्छ भनेर मान्छेहरू लिएर आइरहेका हुन्छन् र उनीहरूले त्यही अनुसार चाहिँ एम्बेसीमा सेटिङ गरेका हुन्छन्, पेमेन्ट पे गरेर एम्बेसीमा सेटिङ गरेका हुन्छन् र त्यसरी चाहिँ इम्प्लोइहरू लिएर आउँछन्। उनीहरूलाई चाहिएको हुन्छ 4 जना 5 जना, आएका हुन्छन् 50 जना 60 जना। बाँकीले के गर्ने? बाँकीलाई सुताउने काम हो। पोर्चुगलमा आउने, सुत्ने, बस्ने, खाने, जुन पेमेन्ट गर्ने, नेपालदेखि अलिकति पैसा बोकेर आइजो भनिएको हुन्छ, त्यो पैसाले बसुन्जेल खायो, सुत्यो, त्यसरी मात्र बसिरहेका हुन्छन्। लाखौँ नेपाली त्यसरी चाहिँ फ्रस्ट्रेट, हजारौँ नेपाली चाहिँ त्यसरी फ्रस्ट्रेट भएको म आफैले देखेको छु, सुनेको छु र कतिको एक्सपिरियन्सहरू पनि देखेको छु। त्यो कारणले गर्दाखेरि सकेसम्म यो वर्किङ भिजामा लाखौँ पैसा खर्च गरेर आउनुभन्दा केही न्यूनतम पैसामा तपाईँ भिजिट भिजा अथवा तपाईँ स्टुडेन्ट्स हुनुहुन्छ भने सकेसम्म स्टुडेन्ट्स भिजा पोर्चुगललाई अभोइड गरेर आउनुहोला। र सँगसँगै चाहिँ पोर्चुगलमा चाहिँ थुप्रै जनसङ्ख्या रहेको र अब खेतीमा पनि जुन चाहिँ विशेष गरेर काम गर्ने महिना भनेको वर्षमा चाहिँ 4 महिना 5 महिना 6 महिना मात्र रेगुलर हुन्छ। जुन पोर्चुगिजै कम्पनीका केही अलि ठुला खेतीका कम्पनीहरूले 12 महिना खेती चलाए पनि जाडो महिनाका सिजनहरूमा चाहिँ पोर्चुगलमा लगभग ठप्प नै रहन्छ, जुन चाहिँ तपाईँको अक्टोबरदेखि सुरु भएर मार्चसम्म, फेब्रुअरी मार्चसम्म चाहिँ तपाईँले चाहिँ काम पाउनुहुन्न, जुन चाहिँ तपाईँले बसेर खानुपर्ने अवस्था हुन्छ। र तपाईँले 635 रुपियाँ कमाउनु भयो, अब लिभिङ एक्सपेन्सेस कति रहन्छ त भन्ने कुरा हुन्छ। जुन चाहिँ पोर्चुगलमा चाहिँ नर्मली लिभिङ एक्सपेन्स चाहिँ खाना बस्नुको निम्ति एभरेजमा तपाईँ सेयरिङमा बस्नुभयो भने खाना बस्नुको निम्ति 300 देखि 350 युरो चाहिँ तपाईँको खर्च हुन्छ। यो अवस्थामा तपाईँसँग बस्ने भनेको अझ तपाईँ मेट्रो कार भन्नुहुन्छ, बस भन्नुहुन्छ, इन्टरनेट भन्नुहुन्छ, सिम, मोबाइल ब्यालेन्स यताउति गर्दाखेरि त अझ तपाईँको त्योभन्दा बढी बढेर जान्छ। अझ तपाईँ धुम्रपान मद्यपान गर्नुहुन्छ भने अझ त्योभन्दा बढी तपाईँको बढेर जान्छ र तपाईँले बचाउन सक्ने भनेको 200 300 350 यस्तो आसपासमा मात्र हो, जुन चाहिँ तपाईँले 30,000 35,000 40,000 को आसपासमा तपाईँले कमाएर जुन कुरा चाहिँ तपाईँले 12 14 15 18 लाख खर्च गर्नुभएको छ त्यो कहिले पनि तिर्न सक्नुहुन्न। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन कागजी प्रक्रिया सजिलो छ, कागज हातमा आउँछ, पासपोर्ट हातमा आइसकेपछि अन्त शिफ्ट हुन्छु त्यो सजिलो हुन्छ भन्ने कुरा हो। र त्यो कुरा पनि यदि तपाईँले चाहिँ तपाईँमा स्किल छैन, तपाईँ कुनै पनि फिल्डमा चाहिँ तपाईँ एक्सपर्ट होइन, तपाईँलाई केही पनि चिज गर्न आउँदैन, भाँडा माझ्नु भनेको स्किल होइन है, तर तपाईँ सुसी बनाउनुहुन्छ भने त्यो स्किल्ड हो। खेतीमा तपाईँ टिप्नु पिकिङ भनेको तपाईँको स्किल्ड होइन है, तपाईँ तर इन्जिनियरिङ गर्न सक्नुहुन्छ, प्लान्टिङ गर्न सक्नुहुन्छ, इन्चार्जिङ गर्न सक्नुहुन्छ भने त्यो तपाईँको स्किल्ड हो। त्यो कारणले गर्दाखेरि तपाईँभित्र आफूमा अहिले कुनै पनि फिल्डको एउटा स्किल्ड बनाउनुहोस्, जस्तो प्लम्बर, इलेक्ट्रिसियन, पेन्टरहरूको ठुलो डिमान्ड हुन्छ। जुन चाहिँ युरोप भयो भने तपाईँ काहीँ अरू देश ट्राभल गर्नुभयो, अरू देशमा जब खोज्नुभयो भने पनि त्यस्ता फिल्डहरूमा चाहिँ धेरै मागेको हुन्छ। तपाईँले ड्राइभिङ लाइसेन्सहरू निकाल्नुहोस्, ड्राइभिङ लाइसेन्स निकालियो भने तपाईँलाई भोलि प्लस पोइन्ट हुन्छ। कुनै पनि फिल्डमा चाहिँ जुन युरोपको हरेक देशमा तपाईँलाई भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरि ड्राइभिङ लाइसेन्स मेन्डेटरी बनाइएको हुन्छ। तपाईँसँग कार हुनुपर्छ, कार नभए पनि ड्राइभिङ लाइसेन्स हुनुपर्छ, यस्ता चिजहरू हुनुपर्छ। र पोर्चुगल नै अप्लाई गर्दै हुनुहुन्छ, तपाईँलाई मैले कुनै नेगेटिभ डिस्करेज गर्न खोजेको होइन, तपाईँलाई रियालिटी बताउनु खोजेको हो। तपाईँ एनालाइसिस गर्नुहोस्, कोही पोर्चुगलमा हुनुहुन्छ भने उहाँहरू दाइ दिदीहरूलाई सोध्नुहोस्, तपाईँ जब मार्केट कस्तो छ, काम पाउनु कस्तो छ, बसाइ कस्तो छ, काम पाउनु कतिको सजिलो गाह्रो छ, त्यो कुराहरू सोध्नुहोस्। हजारौँ नेपालीहरू लिस्बनमा बेरोजगार भौतारिरहेकोहरू देखिन्छ। त्यो कुराहरू जुन लिस्बन भिजिटको अवस्थामा म आफैले पनि देखेको थिएँ, भिडियोहरू, छोटा वृत्तचित्रहरू मैले पनि बनाएको थिएँ, एउटा सर्ट मुभी पनि आउँदैछ, कृपया प्रतीक्षा गर्नुहोला। र ती त्यस्ताहरू हुन्छन्, सोध्नु होला, क्लियर भएर मात्र जानु होला। आवेशको भरमा आएर युरोप नै छिड्छु भनेर लाखौँ पैसा चाहिँ खर्च नगर्नु होला। जुन चाहिँ भिजिट भिजामा अलिक सजिलोसँग
थोरै पैसामा छिरेर ओरेर गर्न सकिन्छ, सेम प्रक्रिया हुन्छ, कागजी प्रक्रिया सेम नै हुन्छ भने तपाईँ हजारौँ पैसा वर्किङ भिजामा चाहिँ खर्च नगर्नु होला। वर्किङ भिजाको कुनै पनि औचित्य छैन र तपाईँलाई कार्ड लिनको निम्ति, रेसिडेन्सी पर्मिटहरू लिनको निम्ति सामान्य सेम प्रक्रियाबाट जानुपर्छ। तपाईँले इमेल कुरेर फिङ्गरको निम्ति डेट कुरेर सेम प्रक्रियाबाट जानुपर्छ। त्यो कुरा गर्दाखेरि तपाईँ ख्याल गरेर मात्र जानुहोला, रिसर्च गरेर बुझेर जानुहोला र तपाईँले ती पैसाहरू जुन लाखौँ पैसा दलाललाई खुवाउनुहुन्छ, एजेन्टलाई खुवाउनुहुन्छ, त्यो कुरा आफैमा इन्भेस्ट गर्नुहोला। कुनै पनि फिल्डको स्किल आफूमा डेभलप गर्नुहोला। तपाईँको स्किल भनेको तपाईँको प्रपर्टिज हो र तपाईँको प्रपर्टिज तपाईँको स्किल भयो भने तपाईँ जहाँ जानुभयो भने पनि बिक्नुहुन्छ। तर तपाईँ सेमी स्किल हुन्छ, लोवर क्लास स्किल हुनुहुन्छ भने तपाईँ जुनसुकै देशमा जानुभयो भने बिक्नुहुन्न। किन भन्दा धेरै अगाडि गइसकेको छ, विश्व कम्पिटिसन्सको मार्केट छ। तपाईँलाई डिस्करेज गर्न खोजेको होइन, प्रोपर गाइड गर्न खोजेको मात्र हो। भिजा सम्बन्धी यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू म आगामी दिनमा पनि दिन्छु। तपाईँलाई केही प्रश्नहरू सोध्न मन छ भने मलाई सिधै फेसबुकमा बबिन द भिजा एडभाइजर, बबिन द भिजा एडभाइजर भन्ने खोज्न सक्नुहुन्छ पेज। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट मलाई तपाईँलाई लागेको क्वेरिजहरू मलाई सोध्न सक्नुहुन्छ। म अर्को भिडियोमा भेट्नेछु। थ्याङ्क यू भेरी मच।